राष्ट्रको शान हाम्रो किसान। नमस्कार, किसान टेलिभिजनको प्रस्तुति कृषि बहसमा यहाँहरूलाई स्वागत छ। म विद्या भट्टराई। कृषि बहसमा विशेष गरी हामी हालका कृषि क्षेत्रका उतार चढाव, समस्या, गतिविधि र ती समस्याका समाधानका विषयमा केन्द्रित रहेर कुराकानी गर्ने गर्छौं। र आज हामी चिया र कफीसँग केन्द्रित रहेर कुराकानी गर्छौं। र आज हामी यसै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ चिया तथा कफी विकास बोर्डका कार्यकारी निर्देशक डाक्टर विष्णु प्रसाद भट्टराई। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्ते, धन्यवाद। नेपालमा अहिले चिया र कफीको क्षेत्रको अवस्था चाहिँ कस्तो स्थानमा छ? एकदम यो अहिले समय सान्दर्भिक र राष्ट्रको एउटा नारा आर्थिक क्रान्ति र समृद्धिको हिसाबले हेर्दा कृषि क्षेत्र अत्यन्तै सम्भावना बोकेको क्षेत्र सबैलाई विदितै छ। र त्यसैमा पनि नगदे बाली जो अन्तर्राष्ट्रिय बजारमा पठाएर अन्तर्राष्ट्रिय करेन्सीलाई एउटा भित्राउने अत्यन्तै प्रबल सम्भावना भएको बाली चिया र कफी हो भन्ने पनि यसमा लगभग यसमा लाग्ने सरकारवालाहरूलाई र राष्ट्र सञ्चालन गर्ने निकायहरूलाई र नेतृत्वगणलाई पनि अवगत नै भएको कुरा हो। र त्यो परिवेशमा पनि चिया र कफीको सम्भावना भौगोलिक हिसाबले होस् अथवा एग्रो क्लाइमेटिक कन्डिसनले होस्, चाहे माटोको गुणस्तरताका लागि होस्, चाहे उत्पादकत्व र क्वालिटीको हिसाबले होस्, नेपालको चिया र कफी विश्व बजारमा अत्यन्तै क्वालिटी गुणस्तर युक्त र विश्व बजारमा नेपालको चिया र कफी एक नम्बर साबित भएको अवस्था छ। त्यस्तो परिस्थितिमा पनि तर यसले चाहिँ एउटा वस्तुस्थितिलाई हेरेर र क्वालिटीलाई हेरेर अन्तर्राष्ट्रिय बजारमा माग हुँदाहुँदै नि कुनै सेक्टरमा चाहिँ यो एउटा ट्र्याकमा आएको छैन कि जस्तो फिल भएको थियो र यसलाई चाहिँ ट्र्याकमा ल्याउने कोसिस चाहिँ अहिले गरिएको छ। हजुर, अन्तर्राष्ट्रिय बजारमा चाहिँ यहाँको उत्पादनलाई पुर्याउनका लागि चाहिँ चिया तथा कफी विकास बोर्डले चाहिँ कस्तो कामहरू गरिरहेका छन् अहिले? एकदम अहिलेको सान्दर्भिक हिसाबले जसरी एउटा क्वेसन तपाईँले निकाल्नुभयो, यो के छ भने हाम्रो चिया र कफी अन्तर्राष्ट्रिय बजारमा ठुलो डिमान्ड छ र नेपालमा एउटा कृषिको प्रोडक्ट हो जसले हाम्रो डोमेस्टिक कन्जप्सनलाई जो हाम्रो आवश्यकता देशको आवश्यकतालाई पूर्ति गरेर पनि 50% प्रोडक्सन चाहिँ विदेश निर्यात गर्न सफल भएको भन्ने चिया मात्र हो। र कफीको केसमा के छ भने कफीमा उत्पादन डिमान्ड चाहिँ हाई छ र उत्पादन कम छ। र यो परिस्थितिमा विश्व बजारमा नेपालको कफी र चियालाई पुर्याउनको लागि बोर्डले अहिले के गरिरहेको छ भने बोर्डले कफीको सेक्टरमा विश्व बजारमा पुर्याउनलाई त्यति ठुलो उतार चढाव गर्नुपर्ने अवस्था छैन। कारण के भने नेपालमा कफीको उत्पादनै कम छ। नेपालमा कफी देशको लागि आवश्यकता वार्षिक 1900 देखि 2100 मेट्रिक टन वार्षिक आवश्यकता छ भने नेपालमा उत्पादन भनेको 500 मेट्रिक टनभन्दा बिलो 500 मेट्रिक टन उत्पादन छ भनिसकेपछि नेपालमा कफीको बजारीकरणको लागि समस्या छैन। यो विश्व बजारमा पनि इजिली जान सकेको छ। र अर्को चियाको केसमा के देखिन्छ भने नेपालको उत्पादनको 50% चिया विदेशमा गइरहेको छ र क्वालिटीको चिया पठाउनको लागि बोर्डले के गरिरहेको छ भन्ने सन्दर्भमा हेर्दा यो समय सान्दर्भिक हिजो मात्र मैले एउटा के उद्योग वाणिज्य मन्त्रालयसँग के एमओयू गरेर आएको छु भने नेपालको चियालाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउनको लागि ट्रेसेबिलिटी कन्सेप्ट भन्छ त्यसलाई, जो ट्रेसेबिलिटी कन्सेप्टको लागि चाहिँ एउटा प्रोजेक्टमा पनि हिजोदेखि साइन भएर अब इम्प्लिमेन्टेसन पाटोमा जाँदैछ। यसले के भन्छ विश्व बजारमा नेपालको चिया कुन कन्ट्रीमा कुन किसानको गयो र कुन क्वालिटी गयो भनेर एउटा ट्रेसेबिलिटी कन्सेप्टमा, भ्यालु चेन कन्सेप्टमा, प्रफिट सेयरिङ बेसिसमा चाहिँ अन्तर्राष्ट्रिय बजारमा पेनिट्रेट गराउनको लागि एक्टिभिटिजहरू अगाडि सारेको छ अहिले। हजुर, नेपालमा अहिले सुनको मूल्य चाहिँ 1 लाखको हाराहारीमा छ, तर पनि कफीको मूल्य सुनको भन्दा पनि अझ महँगो छ। यो किन नि? नेपालमा कफीको मूल्य त्यति बढी चाहिँ छैन। जसरी भन्नुभयो नेपालको कफीको मूल्य भनेको अघिल्लो यो अहिले मात्र यो आर्थिक वर्षको हिसाबले हेर्दा राष्ट्रिय चिया तथा कफी विकास बोर्डले एउटा कफीको मूल्य निर्धारण गरेको छ। र कफीको मूल्य निर्धारण गर्दाखेरि कसरी गर्छ भने किसानलाई
किसानको प्रफिट मुनाफा सुनिश्चित गर्ने हिसाबले र अहिले कम्तीमा पनि बोर्डले किसानको लागि काम गर्ने हो र बोर्डले चाहिँ सरकारवालाहरूको काम गर्ने हो र अन्तर्राष्ट्रिय बजारमा आफ्नो प्रडक्टलाई एउटा सस्टेनेबल वेबाट चाहिँ एउटा पेनिट्रेट गराउनको लागि काम गर्ने हो। यसले सँगसँगै के छ भने अहिले कफीको बोर्डले चाहिँ मूल्य निर्धारण गरेको अवस्था छ र कफीको केसमा किसानलाई 22% मुनाफा दिने हिसाबले अहिले कफीको मूल्य जो भन्छ चेरी जो बोर्डबाट टिपेको जो चेरी छ त्यसको मूल्य जसले किसानले फार्म गेट प्राइस आफ्नो फार्ममा पाउने लगाउने कस्ट अफ प्रोडक्सनको आधारमा 22% सम्म मुनाफा दिएर चाहिँ एउटा बोर्डले मूल्य निर्धारण गरेको छ। अब अर्को कुरो तपाईँले राखेको क्वेसन कहाँ होला भन्दा अब हामीले खाने कफी त महँगोमा किनिरहेछौँ नि भन्नेसँग रिलेटेड होला र कफीमा के छ भने भ्यालु चेन कन्सेप्ट भ्यालु चेन एक्टिभिटिज बढी छन् र भ्यालु एड एक्टिभिटिजमा कफी फ्रेस चेरी लिइसकेपछि हामीले के भन्छ त्यसलाई ड्राई गरिन्छ, त्यसलाई पल्पिङ गरिन्छ, त्यसपछि अल्टिमेटली हामी के भन्छ भने रोस्टिङ गरेर हामीले कन्जप्सन गर्ने जाँदछ भने केही एक्टिभिटिजहरूले जहाँ हामीले भ्यालु चेन कन्सेप्टमा भ्यालु एड एक्टिभिटिजहरू जहाँ इन्भल्भ हुन्छन् भ्यालु एड एक्टिभिटिजमा चाहिँ जति एक्टर इन्भल्भ हुन्छ त्यसमा केही न केही हदमा भ्यालु चेन कन्सेप्टमा जाँदाखेरि प्राइजमा महँगो पर्न जान्छ। तर यसको मतलब यो होइन कि त्यति महँगो खानै नसक्ने भन्ने नेपाली कफी होइन र यो चाहिँ बिचमा जो नेपालमा बढी सामान एग्रो प्रोडक्ट बढी महँगिने भनेको कारण के छ भने बारम्बार सपोज हामी किसान भइयो, किसानले पनि राम्रो मूल्य पाएको छैन, खाने मान्छेले पनि सस्तोमा पाएको छैन, त्यो बीचको प्राइस कहाँ गएछ त भन्ने क्वेसन हजुरको क्वेसनले चाहिँ त्यहाँ हिट गर्छ जस्तो लाग्छ। र जबसम्म त्यो बीचको के हुन्छ भने एउटा दलाल पुँजीवादको कन्सेप्ट जो बीचमा दलाली गरेर पुँजीपति बन्ने र पुँजी कमाउने जो एउटा गिरुवा जो कृषिमा हावी छ त्यसलाई चाहिँ मिनिमाइज गर्न जरुरी छ र यसले गर्दाखेरि अलिकति प्राइजमा त डिफरेन्स देखिएको हो र यसको मतलब यो होइन कि त्यति महँगेर खानै नसक्ने अवस्थामा चाहिँ पुगेको होइन। नेपालमा वार्षिक 530 मेट्रिक टन कफी आयात हुन्छ, मतलब उत्पादन हुन्छ, तर पनि आयातित कफी नै बढी उपयोग गरिन्छ, किन हो यस्तो? हो यो अत्यन्तै राम्रो क्वेसन तपाईँले सुन्नु। नेपालमा उत्पादन मैले बारम्बार के भने नेपालमा आवश्यक कफी भनेको 1900 देखि 2100 मेट्रिक टन जो पब्लिस डाटा होइन तर इन्फर्मल्ली हामीले हेर्दाखेरि त्यो चाहिँ त्यति आवश्यकता छ। नेपालमा उत्पादन भनेको बिलो 530 मेट्रिक टन भनेर चाहिँ हाम्रो पब्लिस भएको डाटा छ र त्यो एराउन्ड द 500 मेट्रिक टनको चाहिँ जो उत्पादन छ यसले के देखाउँछ भने डिमान्ड त हाई छ नि त, प्रोडक्सन कम छ र त्यसैमा पनि जो प्रोडक्सन कम भएको भने हाम्रो हिमाली रेन्जको जो हाई अल्टिट्युडको कफीको डिमान्ड बाहिर छ र हाम्रो के छ भने यो यसैमा पनि हाम्रो चिया बढी कफी चाहिँ के गयो बाहिरतिर गयो र तर देशमा कन्जप्सन त हुन पर्यो। त्यसको लागि चाहिँ के छ भने नजिकको मार्केट जो इन्डियादेखि चाहिँ कफी भित्रिने परिपाटी परेको हो र हाम्रो डिमान्डले हाम्रो प्रोडक्सनले फुलफिल गर्न नसकेको एउटा यो चाहिँ अत्यन्तै विडम्बनाको कुरो चाहिँ यसको कारणले गर्दा चाहिँ भित्रिएको। हजुर, यसको लागि अब चिया तथा कफी विकास बोर्डले चाहिँ किसानको लागि भनौँ अब अनुदानहरू ल्याइरहेको छ होइन, अहिले के अनुदानहरू तालिमहरू ल्याएको छ त? अब कफीको केसमा के छ भने नेपालमा कफीमा म बारम्बार के भन्छु भने नेपालमा कफीमा जगै हाल्न बाँकी छ भन्ने मेन्टालिटीबाट काम गरेको छु। जब म फागुनको 28 गतेबाट बोर्डमा एज अ कार्यकारी निर्देशकको हैसियतमा म यो कुर्सीमा आएँ, त्यसपछि मैले के चियामा चाहिँ एक हिसाबले अब प्रोडक्सन ठिकै छ र प्रोडक्सनलाई चाहिँ हामीले मार्केटिङसम्म पुर्याउने र इन्टरनेसनल मार्केटमा कसरी सस्टेन गर्न सकिन्छ भन्ने एउटा पाटो छ भने कफीमा चाहिँ उत्पादनै छैन। उत्पादनलाई अब कसरी वृद्धि गर्न सकिन्छ भन्ने हिसाबले बोर्डले चाहिँ मेरो नेतृत्वमा चाहिँ अहिले के गर्छ पोलिसी बनाइरहेको छ र यही परिप्रेक्ष्यमा हेर्दा कफीमा चाहिँ अब क्षेत्र विस्तार कफीको अहिलेको हाम्रो नारै के थियो भने कफी विस्तारमा उन्नति आर्थिक प्रगति भन्ने नाराको साथ कफी विस्तार भनेको क्षेत्र विस्तार गर्ने हो नि त, कफी विस्तारमा उन्नति आर्थिक प्रगति भन्ने नाराका साथ चक्लाबन्दी हिसाबमा जसले 50 रोपनीको भन्दा नट लेस देन 50 रोपनी 50 रोपनी भन्दा माथि चक्लाबन्दी हिसाबले जो आउँछ र त्यसको हिसाबलाई चाहिँ हामीले 50% अनुदान दिने भनेर चाहिँ अनुदानका प्याकेजहरू पनि कल गरेर अब सिलेक्सन प्रोसेसमा गइसकेका छन् र अहिले बोर्डको कफीमा एउटै नारा के छ भने उत्पादन र उत्पादकत्व वृद्धिको लागि क्षेत्र विस्तारमा कसरी जान सकिन्छ भनेर क्षेत्र विस्तारकै लागि अहिले कफीमा काम गरिरहेको छ। हजुर, यो तालिम र अनुदानको कुरा आयो होइन, यसको पहुँच चाहिँ सबैसम्म पुगेको छ कि कुनै लिमिटेड मान्छेहरूसम्म
किसानसँग एकदम हो। यो अत्यन्तै किसानसँग जोडिएको भएको हुनाले नेपालमा यो क्वेसन धेरै ठाउँ उठ्ने गर्छ र किसानको पहुँचमा तालिम लगायतका जो एक्टिभिटिज छन्, जो किसानलाई डाइरेक्ट बेनिफिट हुने एक्टिभिटिज, तालिम भयो, अनुदान भयो, लगायतका किसानका एक्टिभिटिज किसानसँग पहुँचमा छन् कि छैनन् भन्ने क्वेसन जताकतै यो उठ्छ। वास्तवमा अहिले राष्ट्रिय चिया तथा कफी विकास बोर्डका जति पनि एक्टिभिटिज छन् र जति पनि एक्टिभिटिज, चाहे सेमिनार होस्, चाहे अरू होस्, चाहे तालिम होस्, जे भए पनि म आइसकेपछि मैले के गर्दैछु भने बानेश्वरको चोकमा बसेर चिया र कफीको विकास हुन्न, यदि चिया र कफी विकास गर्ने हो भने फिल्डमा गएर गर्नुपर्छ भनेर सबै एक्टिभिटिज जति यो चिया यो तालिम मात्र नभएर अरू पनि एक्टिभिटिज, प्रमोसनका एक्टिभिटिजहरू पनि फिल्डमा किसानको पहुँचमा लाने हिसाबले चाहिँ यो मोडालिटीमा ल्याइएको छ। र अहिले किसानले तपाईँले अब म भन्दा त मैले आफ्नै कुरो गरे जस्तो होला, बोर्डकै कुरो गरे जस्तो होला, किसानलाई पनि ल्याएर सोध्नु भने यो चाहिँ अहिले किसानको पहुँचमा पुग्ने हामीले सरल रूपले बनाइदिएका छौँ। हजुर, विष्णु भट्टराई कार्यकारी निर्देशकको रूपमा बोर्डमा आइसकेपछि चाहिँ चिया र कफीको क्षेत्रमा चाहिँ के कस्ता सुधार भइसकेको छ त? एकदम, अब यो आफै भएको नेतृत्वमा भएको ठाउँमा भएको सुधार मैले भन्दा अरूले भनिदिएको अझ बेस्ट हुन्थ्यो होला। र मैले के देखाउँछु भने सुधारको हिसाबले हेर्ने भने म आएको 8-9 महिना हुन थाल्यो र जसरी म फर्स्टमा आएँ, म आउँदाखेरि लकडाउनको परिस्थिति आयो र त्यो परिस्थितिमा पनि जब हामीले फर्स्टको लकडाउनको 15 दिनमै चियाको विश्व मार्केटमा चियाका जब गार्डनहरू अरू कन्ट्रीमा बन्द भएका थिए र त्यो परिस्थितिमा हामीले चाहिँ सङ्घीय मन्त्रालय, स्थानीय सरकार र स्थानीय प्रशासनसँग कोर्डिनेट गरेर हामीले नेपालको चियाको गार्डनलाई खुलाउने काम पहिलो नम्बरमा गरियो। त्यो मेरै बोर्डकै नेतृत्वमा थियो र यसले के थियो भने त्यतिखेर च्यालेन्ज थिए भने यदि भोलि चिया बिकेन, विश्व बजारमा चिया बिकेन लकडाउनको कन्डिसनले भने के हुन्छ भनेर क्वेसन पनि म माथि धेरै उठेका थिएँ। तर मैले त्यतिखेर के भनिदिएको थिएँ भने नेपालमा कोभिड चियाको लागि अपर्च्युनिटी हुनेछ र यो म दावाका साथ भन्न चाहन्छु र यसले चाहिँ एउटा नयाँ भाइब्रेट ल्याउने छ भनेको म बोलेको थिएँ। र ठ्याक्कै त्यस्तै हुन के भयो भने अहिले नेपालको तपाईँले भन्सारको डाटा हेर्न भने नेपालमा 157 गुणा चिया अहिले एक्सपोर्ट भएको छ र अहिले सिटिसी चियाको केस गर्नुहुन्छ भने अझैसम्मको इतिहासमा नभएको रेट चाहिँ नेपाली चियाले पाएको अहिलेको बजार छ। अहिलेको मार्केट हेर्न भने विश्व बजारमा नेपालको सबभन्दा बढी राम्रो रेट पनि अहिले पाएको छ र सबभन्दा बढी एक्सपोर्ट भएको इयर पनि यही हो। यसले के देखिन्छ भने हामीले एउटा मार्केटमा चाहिँ सस्टेनेबल हिसाबले चाहिँ हाम्रो प्रोडक्टलाई पेन्टेड गर्न सकेको कन्डिसन एउटा छ। र अर्को के भयो म आइसकेछ भने नेपालमा 157 वर्षको इतिहासमा नेपालको चियाले आइडेन्टिटी पाएको थिएन, नाम पाएको थियो। आइडेन्टिटी भनेको नाम पाएको थिएन र जहिले पनि के हुने थियो, हाम्रो चिया बाहिर जान्छ, सपोज इन्डिया जान्छ, दार्जिलिङ टी स्ट्याम्प लाउँदै जाँदै गर्छ भने म आइसकेपछि के भने ट्रेडमार्क घोषणा गरिदिएँ मैले। ट्रेडमार्क अब नेपालको चिया नेपाल टी क्वालिटी फर हिमालयन भनेर विश्व बजारमा जाने एउटा ट्रेडमार्कलाई फाइनलाइज गरेर हाम्रो माननीय मन्त्रीज्यू जो हुनुहुन्थ्यो उहाँलाई लगेर इलाममै लगेर वृहत कार्यक्रम गरेर ट्रेडमार्क घोषणा गरेको अवस्था भयो। यसले अब चियाको क्षेत्रमा चाहिँ कस्तो आयाम ल्याउँछ त? यसले के ल्याउँछ भने अब क्वालिटी जो ट्रेडमार्क आइसकेपछि के हुन्छ भने अब हाम्रो नेपाली चियाको नाम त रह्यो नि त। 157 वर्षसम्म जो नोहारा नै नभएको थियो चियाको, अब एउटै नामबाट चिया बाहिर जान पाउने भयो नि त। अब त सपोज अब तपाईँको नाम, मेरो नाम, फल्लो नाम भनेर चिया जाने भएन। अब के भने हामी नेपाली भनेर जाने भइयो कि आजसम्म के गर्दै भने उद्योगीले आफ्नो पहुँचको आधारमा आफ्नो नामबाट चिया पठाएको थियो भने अब के हुन्छ नेपाल जस्तै इन्डियामा जान भने जुन फ्याक्ट्रीले चिया उत्पादन गरे पनि दार्जिलिङ टी भनेर छाप लाएर गए जस्तै अब हामीले के गरिदिइसक्यौँ भने नेपाल टी भनेर चाहिँ हामीले लोगो लाएर चाहिँ इन्टरनेसनल बजारमा पठाउन पाइने भइयो। अब यसले के फाइदा हुन्छ भन्ने क्वेसन तपाईँले निकाल्न सक्नुहुन्छ, म पहिले एन्सर दिन्छु। यसले के फाइदा हुन्छ भने अब यसले क्वालिटी युनिफर्मिटी हुन्छ। नाम राख्नु त सजिलो त छैन नि त, क्वालिटी युनिफर्मिटी हुन्छ जसले गर्दा एउटै त्यो लोगो लिनको लागि बोर्डले एउटा कार्यविधि बनाइदिएको छ। त्यो कार्यविधिमा इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ क्राइटेरिया छ। जसले त्यो इन्टरनेसनल स्ट्यान्डर्डको क्राइटेरिया फुलफिल गर्छ त्यसले मात्र लोगो पाउँछ फेरि। र लोगो प्रत्येक वर्ष रिन्यू गर्नुपर्ने हुन्छ र यदि त्यो क्राइटेरिया फुलफिल गर्न सकेन भने त्यो लोगो रिजेक्ट हुन्छ। र यसले के देखाउँछ भने नेपालको प्रोडक्ट एउटै क्वालिटीको छ र यो क्वालिटीको छ र यसले इन्टरनेसनल प्यारामिटरहरू मिट गर्छ भन्ने एउटा छाप बसिसकेपछि नेपालको एउटै लोगो लगाएर चाहिँ विदेशमा जान्छ। यसले के गर्छ, हाम्रो क्वालिटी विश्व बजारमा आफ्नै नामबाट स्थापित हुन्छ र यसले दिगो मार्केट बनाउँछ र मार्केट सस्टेनेबिलिटीमा यसले अत्यन्तै ठुलो टेवा पुर्याउँछ र नेपालमा एग्रिकल्चर प्रोडक्टमा
पहिलो साबित पनि भएको छ र यहाँबाट सुरुवात गरिएको छ। हजुर, आयाम र आयामको कुरा त भयो। अब नेपालको चियाको सन्दर्भमा 157 वर्षको इतिहासमा विगतमा जसरी चिया उद्योगी र किसानको मनमुटाव हुन्थ्यो, ज्यालाका विषयमा होस् भनौँ, सेवा सुविधाका विषयमा होस्, यो कहिलेसम्म चल्छ? यो आज भोलि अब यो कहिलेसम्म चल्छ होइन, यो चले सिद्धिसक्यो। तपाईँ अलिकति ल आज भोलि तपाईँले चियाको लेबरको समस्या सुन्नुभएको छ। म आएदेखि मैले फर्स्टमा चैतमा जब आइसकेपछि मैले के भनेको थिएँ नि, म किसानको ठाउँमा जान्छु, किसानको बिचमा जान्छु, म बानेश्वरको चोकमा गएर मैले भाषण गर्दिनँ भनेको थिएँ। र म झापाको लेबर जो किसान मजदुर हुनुहुन्छ उहाँको ठाउँमा गएर म प्रतिबद्ध गरेको थिएँ। र अहिले चियाको मजदुरको कोही आवाज सुन्नुभएको छ मिडियामा? कोही पनि आएको छैन। र चियाको मजदुरको पनि आवाजलाई इन्डोर्स गरेको र परिस्थिति पनि कस्तो भयो भने सहज बन्यो। चिया सरकारवालाहरूलाई सबैलाई राखियो र उहाँहरूको पनि आवश्यकता अनुसार उहाँहरूलाई जो लेबरमा मेन भनेको लेबरको जो पैसाको कुरो थियो त्यसमा पनि ज्यालामा वृद्धि गरिएको छ। र लेबर एसोसिएसनलाई पनि तपाईँले बोलाएर सोध्न सक्नुहुन्छ। ज्यालामा वृद्धि गरेर अहिले उहाँहरू पनि उहाँहरूकै डिमान्ड अनुसार उद्योगी र गार्डन सञ्चालक सबैलाई राखेर बनाएअनुसार त्यो पनि अहिले फुलफुल भएको छ। र अब अर्को किचलो भनेको चियामा बजारको थियो, बिकिन भन्ने थियो। र नेपालको तपाईँले सिटिसी जो उत्पादन हुने झापाको कोही पनि व्यापारीलाई ल्याएर तपाईँ उद्योगीलाई ल्याएर सोध्नुहोस्, अहिले त्यहाँ चियाको धुलो पनि छैन। र विश्व बजारमा नेपालको चिया चाहिँ सबै इतिहासकै रेकर्ड हो। भन्सारको डाटा ल्याएर हेर्नुहोस्, इतिहासकै रेकर्ड हो कि अहिले नेपालको चिया सबभन्दा बढी एक्सपोर्ट भएको छ। र अहिले त तपाईँले त पुरानो इन्फर्मेसन भन्नु जस्तो लाग्यो मलाई, किनभने अहिले त चियाको त कोही लेबरको इस्यु पनि उठेको छैन, प्राइसको इस्यु पनि उठेको छैन, कतै छैन जस्तो लाग्छ। अहिले जसरी यो उखु किसानको आन्दोलन भइरहेको छ बक्यौता रकम नपाएर, अब चियाको क्षेत्रमा पनि पछिल्लो अबको समयमा त्यस्तै किसानले त्यस्तै गर्छन् भन्ने छ कि छैन? के छ किसानले के गर्छन् कसो गर्छन् भन्नेतिर हामी जान हुन्न। पछि जत्थेरको आँप उत्थेरको झटारो भने जस्तै त्यतिखेर समस्या अब हामी बोल्ने हो। अहिले यो गर्छन् कि गर्दैनन्, यो होला कि नहोला भनेर हामीले भन्न हुन्न। चियामा त समस्या छैन। किसानको हकमा अब त्यस्तो दिन नआउला, आन्दोलन आउन दिन हुन्न। हामीले नआउला नभन्दा हामीले आउन दिन हुन्न। हामी त्यो कुर्सीमा बसिसकेपछि सरकारवालाहरू बसिसकेपछि दुईवटा टेबल टक हुन्छन्। दुई टिम बसिसकेपछि कि मैले तपाईँलाई कन्भिन्स गर्नुपर्छ कि तपाईँले मलाई कन्भिन्स गर्नुपर्छ। हामी कुर्सी छोडेर जाने होइन कि जब समस्या आउँछ टेबल टक गरेर त्यसलाई समाधान गर्नुपर्छ। ओखुको केस तपाईँले उठाइदिनु होला, म भनिदिन्छु अलिकति। ओखुको पनि म एउटा कृषिको विद्यार्थी अझ हर्टिकल्चरकै भएको हुनाले ओखुमा समस्या किन आएको भनिदिउँ। म ओखुमा समस्या किन आएको भने ओखुमा इमान्दारिताको कमी यो देशमा छ भने इमान्दारिताको कमी छ। जुन दिन इमान्दारिता लुज गरिन्छ त्यस दिन सिद्धिन्छ। उद्योगी र किसान, यो कुनै किसानलाई अहिले रुवाउनु पर्ने जरुरी होइन। किसान बिचरा रात दिन माटोमा राख्छ, त्यो किसानले ओखु उत्पादन गर्ने त त्यो उद्योग चल्दैन त्यो। र राष्ट्रले के गर्न पर्ने थियो, किसान र उद्योगीलाई बसेर ठाउँको ठाउँ उद्योगीले पैसा तिराउनु पर्ने स्थिति हो। त्यो किसान जसले माटोमा ओखु उब्जाछ, जसको ओखुले धनी चिनी उत्पादन गरेर धनी बनेको मान्छेलाई प्रोटेक्ट गर्छ भने त्यो भनेको किसानको लागि हितकार होइन, यो किसान पीडित हो। त्यो परिस्थिति आउन दिन हुन त त्यो विडम्बना भएको छ। वास्तवमा नेपालमा किसान उद्योगले जसरी त्यो ओखु उद्योगले जसरी किसानहरूलाई रुवाउने काम गर्छ यो चाहिँ नहुनु पर्ने हो। यो अत्यन्तै घोर आपत्ति छ मेरो यसमा पनि। र यो चाहिँ मैले आफू कुर्सीमा भएसम्म चियामा चाहिँ यस्तो आउन दिन्न भनेको छु। र नआउला, आउन पनि आउन्न, किनभने चियामा अलिकति त्यस्तो किचलो चाहिँ छैन ओखुमा जस्तो। उखु किसानको जुन अहिले चलिरहेको छ, जुन मनमुटाव उतार चढाव त्यस्तो खालको केही आउँदैन भन्न पर्यो। हामीले त्यसरी सोच्नु पर्यो। आउन दिन हुन्न। हामीले यो कुर्सीमा बसिसकेपछि मेरो रेस्पोन्सिबल के हुन्छ भने यदि मैले किसान र उद्योगी बिचमा कोअर्डिनेट गर्न सकिनँ भने त त्यो त सक्षम भएन नि त। त्यही भएर ओखुमा पनि ठ्याक्कै त्यही भएछ। यहाँले आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई आफ्नो समय दिएन, यहाँसम्म आइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। एकदम धन्यवाद हजुरहरूलाई। म यो टिभी सम्पूर्ण परिवारलाई धन्यवाद दिन चाहन्छु र बोर्डको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु जसले यो मेरो लागि मेरो आवाजहरू किसान समक्ष र सरकार समक्ष प्रस्तुत गर्नको लागि टाइम दिनुभएको हुनाले धन्यवाद। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीलाई हेरेर साथ दिनुभयो। फेरि अर्को कार्यक्रममा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथ उपस्थित हुने बाचासहित म लगायत मेरा इन्टायर टिम बिदा माग्दछौँ। हवस् त, नमस्कार।